नेपालमा थप एक हजार नौ सय चौन्नजनामा कोरोना संक्रमण पुष्टि भएको छ देशभरका विभिन्न प्रयोगशालामा पछिल्लो चौबिस घण्टामा आठ हजार दुई सय अडचालिसजनाको पिसिआर परीक्षण गर्दा एक हजार नौ सय चौन्नजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन् काठमाडौँ उपत्यकामा मात्रै थप आठ जनामा कोरोना संक्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा छ सय छयानब्बे भक्तपुरमा उन्तिस र ललितपुरमा एक सय अठार जनामा संक्रमण पुष्टि भएको हो नेपालमा आजको पिसिआर जम्मा आठ हजार दुई सय अडचालिस गरी जम्मा चौध लाख नौ हजार दुई सय पन्चानब्बे परीक्षण भएको छ गत चौबिस घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या एक हजार नौ सय चौन्न रहेको छ उपत्यका मध्ये काठमाडौँमा छ सय छ्यानब्बे भक्तपुरमा उन्तिस र ललितपुरमा एक सय अठार गरी जम्मा संक्रमितको संख्या आठ सय त्रिचालिस छ मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या उन्चालिस हजार छ सय त्रिचालिस रहेको छ जसमा संस्थागत आइसोलेसनमा सात हजार सात सय नौ र होम आइसोलेसनमा एकतिस हजार नौ सय चौतिसजना रहेका छन् यस्तै बितेको चौबिस घण्टामा थप दुई हजार नौ सय एकासीजना कोरोना सङ्क्रमण मुक्त भएका छन् यो सँगै देशभर कोरोना सङ्क्रमण मुक्त हुनेको कुल सङ्ख्या एक लाख एक्काइस हजार आठ सय चौबिस पुगेको छ यस्तै हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या आठ सय सतासी पुगेको छ पछिल्लो चौबिस घण्टामा मात्रै एघार जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दैनिक प्रेस ब्रिफिङ गरेर संक्रमितको जानकारी दिने गरेकोमा अबदेखि दैनिक कोभिड नाइन्टिन प्रेस ब्रिफिङ नगर्ने भएको छ दसैँका समयमा केही दिन रोकिएको प्रेस ब्रिफिङ बुधबार भएको थियो बिहिबारदेखि भने दैनिक ब्रिफिङ नहुने मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिएका छन् उनका अनुसार अब सातामा दुई दिन आइतबार र बुधबार कोभिड नाइन्टिन प्रेस ब्रिफिङ हुनेछ अरू दिनको सूचना मन्त्रालयको वेबसाइट भाइबर ग्रुप र सामाजिक सञ्जालमा दिइने उनले जानकारी दिएका छन् सगरमाथा टेलिभिजनका लागि केशव शर्मा काठमाडौँ